ओम शांति। ओम शांति। ओम शांति। आज मिति विक्रम संवत 2077 साल वैशाख 12 गते शुक्रबार, तदनुसार 24 अप्रिल सन् 2020 बाबाको साकार मुरलीको मुख्य सारमा छ, मीठे बच्चे सर्वोत्तम योग यो संगम हो। सर्वोत्तम योग यो संगम हो। यसमा नै तिमी आत्माहरू परमात्मासँग मिलन मनाउँछौ। परमात्मासँग मिलन मनाउँछौ। यही हो सच्चा कुम्भ। यही हो सच्चा कुम्भ। मीठे बच्चे सर्वोत्तम योग यो संगम हो। यसमा नै तिमी आत्माहरू परमात्मासँग मिलन मनाउँछौ। यही हो सच्चा कुम्भ। र संगम युगमा के कुराको मिलन हुन्छ? आत्माको परमात्मासँग मिलन, अर्को मिलन कुनै पनि दुईटा कुराको बीचको समयलाई संगम भनिन्छ। दुईटा समयको संगम छ। तमो प्रधान पतित कलियुगी संसारको अन्त्य हुँदैछ, सतो प्रधान सतयुगी दुनियाँको सुरुवात हुँदैछ। र यही नै बाबा भन्नुहुन्छ सच्चा कुम्भ। प्रश्न छ, कुन चाहिँ पाठ बाबाले नै पढाउनुहुन्छ, कुनै मनुष्यले पढाउन सक्दैन? कुन चाहिँ पाठ बाबाले नै पढाउनुहुन्छ, कुनै मनुष्यले पढाउन सक्दैन? कुन पाठ केवल भगवानले पढाउन सक्नुहुन्छ, परमात्माले, र मनुष्यले पढाउन सक्दैन? कुन पाठ होला? कुनै पनि साधु सन्यासी सन्तले कसैले पनि पढाउन नसक्ने पाठ कुन हो? कुन पाठ बाबाले पढाउनुहुन्छ? उत्तरमा छ देही अभिमानी बन्ने पाठ। देही अभिमानी बन्ने पाठ एक बाबाले नै पढाउनुहुन्छ। कोही हुनुहुन्छ होला जसले देही अभिमानी शब्द पहिलो पटक सुनेको पनि हुन सक्छ, हैन? भगवानले झन् अभिमानी बन्न त नसिकाउन पर्ने हो, हैन? पढाउन नपर्ने हो। देही अभिमानी भनेको शरीरभन्दा अलग, आफूलाई आत्मा र आत्माभिमानी बनाउने पाठ। म यो शरीर होइन, यो शरीरमा निधारको बीच भागमा म एउटा पराभौतिक शक्ति हुँ र चैतन्य शक्तिले मेरो शरीरलाई चलाइरहेको छ। यो देही अभिमानी बन्ने पाठ केवल एक बाबाले नै पढाउनुहुन्छ। यो पाठ कुनै देहधारीले पढाउन सक्दैन। यो पाठ कुनै देहधारीले पढाउन सक्दैन। किन होला? कुनै पनि देहधारीले, किनकि सबै देहधारीहरू स्वयं देहको भानमा छन् अहिले। त बाबा भन्नुहुन्छ सबैभन्दा पहिला तिमीलाई आत्माको ज्ञान मिल्छ। सबैभन्दा पहिला तिमीलाई आत्माको ज्ञान मिल्छ। आध्यात्मिकताको एबीसीडी, हैन? पहिलो ज्ञान भनेको के हो त? स्वयंको ज्ञान कि म को हुँ? म एउटा आत्मा हुँ, म एक चैतन्य शक्ति हुँ, मेरो कहिले मृत्यु हुँदैन, म अजर अमर अविनाशी छु। र सबैभन्दा पहिला तिमीलाई आत्माको ज्ञान मिल्छ,
तिमीले जानेका छौ हामी आत्माहरू परम धामबाट के बनेर पाठ खेल्न आएका हौं। यहाँ कलाकार बनेर पाठ खेल्न आएका हौं। तिमीले जानेका छौ हामी आत्माहरू परम धामबाट कलाकार बनेर पाठ खेल्न आएका हौं। पाठ केमा खेलिन्छ? नाटकमा। त बाबा भन्नुहुन्छ कि अब नाटक पूरा हुन्छ। अब नाटक पूरा हुन्छ। यो ड्रामा बनी बनाउँछ। यो ड्रामा बनी बनाउँछ। यो सृष्टि नाटक, यो रियल ड्रामा के छ? फिक्स छ, बनी बनाउँछ। यसलाई कसैले बनाएको होइन। यसलाई कसैले बनाएको होइन। अब नाटक पूरा हुन्छ। यो ड्रामा बनी बनाउँछ। यसलाई कसैले बनाएको होइन। त्यसैले यसको आदि र अन्त्य पनि छैन। त्यसैले यसको आदि भनेको सुरुवात र अन्त्य पनि छैन। यो सृष्टि नाटक चक्रीय रूपमा घुम्छ। न यसको कहिले सुरुवात भएको थियो, न यसको कहिले अन्त्य हुन्छ। जसरी दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, त्यस्तै बाबा भन्नुहुन्छ यो सृष्टि नाटक कसैले बनाएको होइन। यसको आदि र अन्त्य पनि छैन। एकपटक फेरि सुन्नुहोस् प्रश्न। कुन चाहिँ पाठ बाबाले नै पढाउनुहुन्छ, कुनै मनुष्यले पढाउन सक्दैन? उत्तर छ देही अभिमानी भन्ने पाठ एक बाबाले नै पढाउनुहुन्छ। यो पाठ कुनै देहधारीले पढाउन सक्दैन। कुनै पनि वैज्ञानिक, कुनै पनि फिलोसोफर, कुनै पनि साधु सन्तले यो पाठ पढाउन सक्दैन। सबैभन्दा पहिला तिमीलाई आत्माको ज्ञान मिल्छ। तिमीले जानेका छौ हामी आत्माहरू परम धामबाट कलाकार बनेर पाठ खेल्न आएका हौं। अब नाटक पूरा हुन्छ। यो ड्रामा बनी बनाउँछ। यसलाई कसैले बनाएको होइन। त्यसैले यसको के छैन? आदि र अन्त्य छैन। गीत छ जाग सजनिया जाग, नवयुग आयो रे। बच्चाहरूले यो गीत त अनेक पटक सुनेका छौ होला। सुन्नुभएको छ नि अनेक पटक, होइन? जाग सजनिया जाग, नयाँ युग आया रे। साजनले सजनीहरूसँग भन्नुहुन्छ जब उहाँ शरीरमा आउनुहुन्छ तब उहाँलाई साजन भनिन्छ।
नत्र त उहाँ पिता हुनुहुन्छ, तिमी बच्चाहरू हौ। हैन, आज बाबाले नयाँ कुरा भन्नुभयो। आत्माको परमात्मासँग साजनको सम्बन्ध कहिले हुन्छ? जब उहाँ शरीरमा हुनुहुन्छ। नत्र के हुन्छ सम्बन्ध? पिता र बच्चाको। तिमीहरू सबै भक्त हौ, भगवानलाई याद गर्छौ। सजनीले साजनलाई याद गर्छन्, सबैका प्रियतम हुनुहुन्छ उहाँ साजन। उहाँले बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। सबैका प्रियतम एक साजन हुनुहुन्छ। यसैको मेमोरियलको रूपमा भक्तिमा, यादगार भक्तिमा के भनिन्छ? कृष्णको 16,108 पटरानीहरू थिए हैन। एकैपटक उनी सबैसँग उपस्थित हुन सक्थे। वास्तवमै साकार कृष्णको महिमा नभएर निराकार परमात्मा कृष्णको महिमा। उहाँले बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, अब जाग, नयाँ युग आउँदैछ हैन। कस्तो खालको निद्राबाट जाग्ने? अज्ञानको निद्राबाट। आफूलाई देह सम्झिनु सबैभन्दा ठुलो निद्रा रहेछ। बाबा भन्नुहुन्छ अब जाग, नयाँ युग आउँदैछ। नयाँ अर्थात् नयाँ दुनियाँ, सत्य युग। पुरानो दुनियाँ हो कलियुग, अहिले बाबा आउनु भएको छ हैन। पुरानो दुनियाँ कलियुग हो, जहाँ घर घरमा के छ? कलह, क्लेश हैन, अशान्ति, दुःख, पीडा। यो कलियुग, पुरानो दुनियाँ कलियुग हो। अहिले बाबा आउनु भएको छ तिमीलाई के गर्न? के बनाउन? स्वर्गवासी बनाउनुहुन्छ। कुनै मनुष्यले त भन्न सक्दैन मैले तिमीलाई स्वर्गवासी बनाउँछु। सन्यासीले त स्वर्ग र नर्कलाई बिल्कुलै जानेका छैनन्। सन्यासीहरूले के भन्छन्? स्वर्गलाई कागबिस्टा समान भन्छन्। जसरी अरू धर्म छन् त्यस्तै सन्यासीहरूको पनि एक भिन्दै धर्म छ। त्यो कुनै आदि सनातन देवी देवता धर्म होइन। आदि सनातन देवी देवता धर्मलाई भगवानले नै आएर स्थापना गर्नुहुन्छ। जो नर्कवासी छन् फेरि उनै स्वर्गवासी बन्छन्। जुन धर्मलाई हामीले अहिले हिन्दू भन्छौँ त्यसको वास्तविक नाम के रहेछ? बाबा भन्नुहुन्छ आदि सनातन देवी देवता धर्म। आदि भनेको सृष्टिको सुरुवात हैन। सनातन भनेको चल्दै आएको, सुरुदेखि चलिआएको, अहिलेसम्म चलिरहेछ। र देवी देवताले जे कर्म गर्थे त्यसलाई नै अहिले धर्मको नाम दिएको छ हैन। किनकि सत्ययुगमा धर्म र कर्मको अलग अलग सत्ता थिएन। कर्म नै धर्मको स्वरूप थियो त्यहाँ हैन। त बाबा भन्नुहुन्छ जो नर्कवासी छन् उनी फेरि स्वर्गवासी बन्छन्। अहिले तिमी स्वर्गवासी हौ कि नर्कवासी हौ? के भन्नुहोस् होला बाबाले? अहिले तिमी नर्कवासी होइनौ, अहिले तिमी छौ सङ्गम युगमा। सङ्गम हुन्छ बीचको। तिमीले सङ्गममा स्वर्गवासी बन्ने पुरुषार्थ गर्छौ हैन। त्यत्रो 2500 वर्षको प्रारब्ध यस छोटो समयमा हैन, 100 वर्ष त्यसमा पनि हामीले कहिले ज्ञान पाइयो। यति छोटो समयमा छोटो पुरुषार्थ गरेर त्यत्रो धेरै प्रारब्ध हामीले प्राप्त गर्दैछौँ। त्यसैले त बाबाले भन्नुहुन्छ यहाँको एक सेकेन्ड होइन हैन, एक जन्म बराबर छ। सङ्गमयुगको एक सेकेन्ड पनि हामीले चाहिँ गुमाउन हुँदैन। त बाबा भन्नुहुन्छ त तिमीले यहाँ पुरुषार्थ गर्छौ स्वर्गवासी बन्ने, त्यसैले सङ्गम युगको महिमा छ। कुम्भको मेला पनि वास्तवमा यो हो सर्वोत्तम, यिनलाई नै पुरुषोत्तम भनिन्छ हैन। यो पुरुषोत्तम युगमा हामीले जे कर्म गर्छौँ, परमात्मासँग आत्माहरूले, देवकुलको आत्माहरूले जे कर्म गर्छन् त्यसैको महिमा भक्तिमा हैन एउटा न एउटा रीतिरिवाजको रूपमा बनेको हुन्छ। तिमीले बुझेका छौ हामी सबै को हौँ? एक बाबाका बच्चा हौँ। भाइ भाइ भन्छन् नि, सबै आत्माहरू आपसमा भाइ भाइ हुन् भन्छन्। हिन्दू चिनिया भाइ भाइ, सबै धर्मको हिसाबले त भाइ भाइ हुन्। यो ज्ञान तिमीलाई अहिले मिलेको छ। बाबा सम्झाउनुहुन्छ तिमीहरू म पिताका सन्तान हौ। अहिले तिमीले सामुन्नेमा सुन्छौ
हैन। तिमी मेरो बच्चा हौ, तिमीले अहिले मेरो अगाडि बसेर सुनिरहेका छौ। उनीहरूले त केवल भनिदिन्छन् सबै आत्माहरूका पिता एक हुनुहुन्छ, केवल भन्नको लागि मात्रै भन्छन्। त प्र्याक्टिकलमा हामीले यो सबै कुरा यहाँ अनुभव गरिरहेका छौँ। उहाँ एकलाई नै याद गर्छन्, स्त्री वा पुरुष दुवैमा आत्मा हुन्छ। यस हिसाबले हामी भाइ भाइ हौँ, फेरि भाइ बहिनी, अनि त्यसपछि स्त्री पुरुष हुन्छौँ। बाबाले आएर बच्चाहरूलाई सम्झाउनुहुन्छ हैन। बाबाले के भन्दै हुनुहुन्छ, आत्माको वास्तवमा कुनै जेन्डर हुँदैन हैन, कुनै लिङ्ग स्त्री लिङ्ग पुरुष लिङ्ग। यो त के छ त, सृष्टि रङ्गमञ्चमा आइसकेपछि हामीले कर्म गर्नको लागि जब यो शरीर प्राप्त गर्छौँ तब नै यो कुरा हुन्छ हैन, भाइ बहिनी स्त्री पुरुष। नत्र हामी सबै आत्माहरू एकै हौँ। त्यसैले संसारमा जुन विश्व बन्धुत्वको कुरा छ, हामी सबै भाइ भाइ हौँ हैन। मुस्लिम हिन्दू क्रिस्चियन हामी सबै भाइ भाइ हौँ। वास्तवमा एउटै पिताको सन्तान हामी सबै आत्मा भएकोले हामी भाइ भाइ हौँ। बाबाले आएर बच्चाहरूलाई सम्झाउनुहुन्छ, गायन पनि गरिन्छ, आत्मा परमात्मा अलग रहे बहुकाल। यस्तो भनिँदैन नदिया और सागर अलग रहे बहुकाल। ठुला ठुला नदीहरू त सागरमा मिसिरहन्छन्, यो कुरा पनि बच्चाहरूले जानेका छन्। नदी कसको बच्ची हो? नदी सागरको बच्ची हो। सागरबाट पानी निस्किन्छ, बादलद्वारा फेरि बर्सात पर्छ पहाडमा हैन। यहाँ बर्सात हुने कसरी चाहिँ हो, बाबाले भन्दै हुनुहुन्छ। फेरि नदीहरू बन्छन्, त्यसैले सबै हुन्छन् सागरका बच्चा र बच्चीहरू। धेरैलाई यो पनि थाहा छैन पानी कहाँबाट निस्किन्छ हैन। आज बाबाको बच्चीहरू झन् बाबा भन्नुहुन्छ कति भोला छन्, पानी कहाँबाट निस्किन्छ थाहा छैन। एउटा मुरलीमा बाबाले भन्नुभएको थियो कि बाबाको बच्चीहरू यति भोला छन्, एउटा बच्चीलाई बाबाले सोध्नु अरे कि बच्ची चिनी कहाँबाट आउँछ। फेरि त्यो बच्चीले भनिन् रे कि बाबा चिनी चाहिँ त्यो उखुको जरामा फल्छ भनेर भनिन् रे हैन। यति इनोसेन्ट बच्चाहरू पनि हुन्छन्। त बाबा भन्नुहुन्छ धेरैलाई यो पनि थाहा छैन पानी कहाँबाट निस्किन्छ, यो पनि सिकाइन्छ। तर अहिले बच्चाहरूले जानेका छन् ज्ञान सागर एक बाबा मात्रै हुनुहुन्छ, यो पनि सम्झाइन्छ। तिमीहरू सबै आत्माहरू हौ, बाबा एक हुनुहुन्छ हैन। ज्ञान सागर एकै बाबा मात्रै हुनुहुन्छ। आत्मा पनि निराकार छ, फेरि जब साकारमा आउँछौ अनि पुनर्जन्म लिन्छौ। बाबा पनि जब साकारमा आउनुहुन्छ अनि आएर मिल्नुहुन्छ। बाबासँग मिलन एकपटक हुन्छ, यति बेला आएर सबैसँग मिल्नु भएको छ। यो पनि जान्दै जान्छन् भगवान आउनुहुन्छ, भगवान हुनुहुन्छ। के भन्दै हुनुहुन्छ बाबाले, यो पनि अन्त्यतिर सबैले बिस्तारै जान्नेछन्, जान्दै जान्छन् कि भगवान हुनुहुन्छ, प्र्याक्टिकलीको एउटा डिभाइन पावर हुनुहुन्छ भनेर बिस्तारै सबैले थाहा पाउनेछन्, स्वीकार गर्नेछन्। गीतामा कृष्णको नाम राखिदिएका छन्, तर कृष्ण त यहाँ आउन सक्दैनन्, उनले कसरी गाली खान्छन्। यो पनि तिमीले जानेका छौ, कृष्णको आत्मा यति बेला यहाँ छ हैन। कृष्णले के कुरामा गाली खाएको देखाइएको छ भक्तिमा, एकदम मक्खन चोरेको कुरा छ, प्रसङ्ग छ। अर्को चाहिँ हैन गोपिनीले स्नान गर्ने बेलामा कपडा लगाइदिएको हैन। यस्तो एउटा अनैतिक क्रियाकलाप गर्नेलाई त झन् महिमा गर्न नपर्ने हो, झन् उसको जन्मदिन नमनाउनु पर्ने हो हैन। अहिलेसम्म पनि मनाइन्छ, उसको धेरै महिमा गरिन्छ, एकातिर गाली पनि गरिन्छ हैन। वास्तवमा यो सबै कुरा प्रतीकात्मक रूप रहेछ, परमात्माको कर्तव्य जुन उहाँले हामीलाई देहभान रूपी वस्त्रबाट निकालेर आत्मा अभिमानी बनाउनु भयो हैन। ज्ञान गङ्गामा हामी स्नान गर्दै गरेको बाबाले माथिबाट हेर्नुभयो निराकार कृष्णले हैन। र गुणरूपी मक्खन हामीलाई के गर्नुभयो, जोड्न लगाउनु भयो। त्यही कुराको महिमा फेरि साकार कृष्णलाई दिएको छ। फेरि गाली हैन, कृष्णले गाली खान्छन्, यो तिमीले जानेका छौ। कृष्णको आत्मा कहाँ छ, यति बेला यहाँ छ। सबैभन्दा पहिला तिमीलाई आत्माको ज्ञान मिल्छ। तिमी आत्मा हौ, आफूलाई शरीर सम्झेर यति समयसम्म
चलेका थियो। अहिले बाबा आएर के बनाउनुहुन्छ? देही अभिमानी बनाउनुहुन्छ। अहिलेसम्म हामीले आफूलाई के सोच्थ्यौँ हैन, म त फलानु हुँ, म नेपाली हुँ, हिन्दू हुँ, म त डाक्टर हुँ, इन्जिनियर हुँ, म कालो हुँ, गोरो हुँ, अग्लो हुँ, बोचो हुँ, स्त्री हुँ, पुरुष हुँ। तर यी सबै कुराबाट एउटा चाहिँ हदबाट परमात्माले हामीलाई धेरै माथि उठाउँदै हुनुहुन्छ। हामी सबै आत्मा एक हौँ हैन, यो त केवल वस्त्र मात्रै हो, केवल भूमिका मात्र हामी खेलिरहेका छौँ। बाबा भन्नुहुन्छ कि तिमीले आफूलाई यति समयसम्म शरीर सम्झेर चलेका थियौ, अहिले बाबा आएर देही अभिमानी बनाउनुहुन्छ। साधु सन्त आदिले कहिल्यै तिमीलाई देही अभिमानी बनाउँदैनन्। तिमी बच्चाहरू हौ, तिमीहरूलाई बेहदका बाबाद्वारा वर्षा मिल्छ हैन, मातपिताबाट, त्यसै पनि पिताबाट, बुवाबाट छोराछोरीलाई हैन, विशेष गरी छोराहरूलाई के मिल्छ? अंश मिल्छ। त्यस्तै हामी आत्मरूपी छोराहरूलाई पनि यहाँ परमात्मा पिताबाट बेहदको वर्षा मिल्दैछ, अंश मिल्दैछ, हदको होइन बेहदको मिल्दैछ। तिम्रो बुद्धिमा छ हामी परम धाममा रहनेवाला हौँ। फेरि यहाँ पाठ खेल्न आएका छौँ। अब यो नाटक पुरा हुन्छ। यो ड्रामा कसैले बनाएको होइन, यो बनी बनाऊ ड्रामा हो। तिमीलाई सोध्छन् यो ड्रामा कहिलेदेखि सुरु भयो? तिमीले भन यो त अनादि ड्रामा हो, यसको आदि अन्त्य हुँदैन। पुरानोबाट नयाँ, नयाँबाट पुरानो हुन्छ। यो पाठ तिमी बच्चाहरूलाई पक्का छ। पक्का छ कि छैन? नयाँबाट पुरानो, पुरानोबाट नयाँ हुन्छ हैन। एउटा रात आउनु भनेको के हो? एकदम अन्धकार हुनु भनेको के हो? उज्यालो हुँदैछ। त्यस्तै हाम्रो जीवनमा पनि कुनै अँध्यारो समय चलिरहेको छ, दुःखको पीडाको समय चलिरहेको छ भने के बुझ्नु पर्यो? अब केही न केही आशाको किरण आउँदैछ, सुखको बिहानी हुनेवाला छ। किनकि अति भएपछि के हुन्छ? सबै कुराको अन्त्य हुन्छ। त्यसै परमात्माले पनि हामीलाई धैर्यता दिँदै हुनुहुन्छ कि यो के हुन्छ? यो नाटक, यसको आदि अन्त्य हुँदैन। पुरानोबाट नयाँ, नयाँबाट फेरि पुरानो हुन्छ। यो पाठ तिमी बच्चाहरूलाई पक्का छ। तिमीले जानेका छौ नयाँ दुनियाँ कहिले बन्छ अनि पुरानो दुनियाँ कहिले हुन्छ। यसको पनि कसै कसैको बुद्धिमा राम्रो बोध छ। कुनै पनि कुरा सधैँभरि नयाँ रहन सक्दैन, बिस्तारै बिस्तारै पुरानो हुन्छ हैन। त कसै कसैको बुद्धिमा यसको राम्रो बोध छ। तिमीले जानेका छौ अब नाटक पुरा हुन्छ र फेरि दोहोरिन्छ। अवश्य पनि हाम्रो 84 जन्मको पाठ पुरा भयो। त बाबा भन्नुहुन्छ जुन दुनियाँमा मानिसहरूले विनाशको कुरा गर्छन्, वैज्ञानिकहरूले पनि प्रोजेक्सन गर्छन् हैन, यही तरिकाले जाने हो भने हाम्रो एउटा मानव सभ्यता नै लोप भएर जान सक्छ, क्लाइमेट चेन्जको कुरा गर्छन्। तर बाबा भन्नुहुन्छ टोटल्ली विनाश, सम्पूर्ण एउटा विनाश, प्रलय, एपोक्यालिप्स कहिले पनि हुँदैन। केवल के हुन्छ? परिवर्तन हुन्छ। अब नाटक पुरा हुन्छ र फेरि दोहोरिन्छ। अवश्य पनि हाम्रो 84 जन्मको पाठ पुरा भयो। अब हामीलाई लैजानको लागि बाबा आउनु भएको छ। बाबा गाइड पनि हुनुहुन्छ नि। तिमी सबै पण्डा हौ। पण्डाहरूले तीर्थयात्रीहरूलाई लैजान्छन् हैन। तीर्थयात्रामा, तीर्थहरूमा गाइडहरू हुन्छन् जसले गाइड गर्छन् यात्रुहरूलाई। त्यस्तै बाबा भन्नुहुन्छ, बाबाले आज हामीलाई के भन्दै हुनुहुन्छ कि तिमीहरू रुहानी पण्डा हौ। तिनीहरू हुन् जिस्मानी पण्डाहरू, तिमी हौ रुहानी पण्डा, स्पिरिचुअल गाइड। त्यसैले तिम्रो नाम पाण्डव सरकार पनि हो, तर गुप्त। पाण्डव, कौरव, यादव के गर्छन्? यति बेलाको कुरा हो जब महाभारतको लडाईँ लागेको हुन्छ। अनेक धर्म छन्, दुनियाँ पनि तमु प्रधान छ। विविध धर्मको वृक्ष सबै पुरानो भएको छ। तिमीले जानेका छौ यस वृक्षको सबैभन्दा पहिलो फाउन्डेसन हो। यस वृक्षको सबैभन्दा पहिलो फाउन्डेसन कुन हो? जानकी दिदी कुन हो? मनुष्य कल्प वृक्षको सबैभन्दा पहिलो बेस जग कुन हो? सबैभन्दा पहिलो फाउन्डेसन हो आदि सनातन देवी देवता धर्म।
सत्ययुगमा थोरै हुन्छन् फेरि वृद्धि हुँदै जान्छ। सत्ययुगमा कति हुन्छ जनसङ्ख्या? खडकसिंह भाइजी कति हुन्छ सुरुमा? 9 लाख हैन। अनि त्रेताको अन्त्यमा कति हुन्छ? 33 करोड। वृद्धि हुँदै जान्छ। यो कसैलाई पनि थाहा छैन। तिमीहरू मध्ये पनि नम्बरवार छन्। जस्तो हामी भारतबाट नेपाल आउने बेलामा ट्रेनमा चढ्छौँ हैन। आबु रोडबाट चढ्ने बेलामा के यात्रुहरू चढ्छन् अनि फेरि पछि अर्को स्टेसनमा फेरि मान्छे चढ्छन्। कोही पनि झरेन अनि फेरि चढे, फेरि अर्को स्टेसनमा ट्रेन रोकिन्छ, फेरि चढे। अनि के हुन्छ, आउँदा आउँदा गोरखपुरमा यति धेरै प्यासेन्जर हुन्छन् नि हैन। त्यस्तै सत्ययुगमा हामी सुरुमा चढ्यौँ हैन। सुरुमा हामी ट्रेनमा चढ्यौँ, पछि फेरि त्यो ट्रेनबाट हामी उत्रिएनौँ, फेरि अरू यात्रुहरू पनि परमधामबाट आएर चढ्नुभयो। हुँदा हुँदा के भयो, अहिले एकदमै धेरै जनसङ्ख्या पृथ्वीमा। कति छ पृथ्वीको जनसङ्ख्या अहिले? कति छ? 7.8 अरब हैन। त बाबा भन्नुहुन्छ त सत्ययुगमा थोरै हुन्छन् फेरि वृद्धि हुँदै जान्छ। यो कसैलाई पनि थाहा छैन। तिमीहरू मध्ये पनि नम्बरवार छन्। विद्यार्थीहरूमा पनि कोही राम्रा समझदार हुन्छन्, राम्रो धारणा गर्छन् र अरूलाई धारणा गराउने सोख हुन्छ। कतिले त राम्ररी धारण गर्छन्, कोही मध्यम, कोही तेस्रो, कोही चौथो। प्रदर्शनीमा त महिनसँग सम्झाउने हुनुपर्छ। सबैभन्दा पहिला बताऊ, कुन कुरा बताउने भन्नुहोस् होला आज बाबाले? सबैभन्दा पहिला के कुरा सम्झाउने कि आत्माको 2 पिता हुनुहुन्छ। कसैले गरे तिम्रो 2टा बुवा हुनुहुन्छ भनेर के सोच्ला? तर बाबा त हामीलाई त्यही सिकाउँदै हुनुहुन्छ कि मान्छेहरूलाई सम्झाऊ, जिज्ञासुलाई सम्झाऊ कि तिम्रो 2टा पिता हुनुहुन्छ। कुन कुन पिता होला? एक बेहदका पारलौकिक बाबा र अर्को हदका लौकिक बाबा। लौकिक पिता शरीरलाई जन्म दिने, यो लोकको पिता। अर्को पारलौकिक, लोकभन्दा परको, पारलौकिक बेहदको पिता। भारतलाई बेहदको वर्षा प्राप्त भएको थियो। भारत स्वर्ग थियो जो फेरि नर्क बनेको छ। यसलाई आसुरी राज्य भनिन्छ। भक्ति पनि सबैभन्दा पहिला अव्यभिचारी हुन्छ। एक शिव बाबालाई नै याद गर्छन्। अव्यभिचारी शब्द भनेको के हो? एकको भक्ति, जहाँ व्यभिचार छैन, केवल एकको मात्र भक्ति हुन्छ हैन। कहिलेदेखि सुरु हुन्छ अव्यभिचारी भक्ति? द्वापर युगदेखि हैन। राजा विक्रमादित्यले चाहिँ शिवलिङ्ग, एउटा हिराको शिवलिङ्ग बनाएर सोमनाथ मन्दिरमा शिवको पूजा गर्नुहुन्छ पहिलो पटक हैन। त बाबा भन्नुहुन्छ एक शिव बाबालाई नै याद गर्छन्। प्यारा बच्चाहरू, पुरुषोत्तम बन्नको लागि जुन कनिष्ठ बनाउने कुरा छन् तिनलाई नसुन हैन। मुरली सुन्दाखेरि हामीले ज्ञान, योग, सेवा, धारणा हैन यो पोइन्टहरू छुट्याएर सुन्यो भने याद गर्न सजिलो हुन्छ। हिजोको मुरलीमा बाबाले के भन्नुभयो थियो? धारणाको पोइन्ट कि धेरै नबोल भन्नुभएको थियो हैन। शान्त रहनु दिव्य गुण हो भन्नुभएको थियो। त्यस्तै आज बाबाले धारणा गर्ने पोइन्ट दिनभरिको लागि के भन्नुभएको छ? आत्मालाई कनिष्ठ बनाउने कुरा तिमीले नसुन। पुरुषोत्तम बन्नको लागि जुन कनिष्ठ बनाउने कुरा छन् तिनलाई नसुन। एक बाबाले भनेको सुन। अव्यभिचारी ज्ञान सुन। अरू जोसँग सुन्छौ त्यो हो झुटो हैन। र कसैले पनि परमात्मा सत्य हुनुहुन्छ र कसैले पनि सम्पूर्ण सत्य कसैले पनि बताउन सक्दैन। बाबाले अहिले तिमीहरूलाई सत्य कुरा सुनाएर के बनाउनुहुन्छ? पुरुषोत्तम बनाउनुहुन्छ। नराम्रा कुरा सुन्दा सुन्दा तिमीहरू कनिष्ठ बनेका छौ। उज्यालो हो ब्रह्माको दिन, अन्धकार हो ब्रह्माको रात। यी सबै पोइन्टहरू धारण गर्नु छ। नम्बरवार त हरेक कुरामा हुन्छ नै। कुनै डाक्टरले एक अपरेसनको 10-20 हजार लिन्छन्। कसैसँग खानको लागि पनि पैसा हुँदैन हैन। डाक्टरै भए पनि कसैसँग खाने पैसा पनि हुँदैन। कोहीले फेरि 10-20 हजार कमाउँछन्। वकिल पनि यस्तै हुन्छन्। तिमीले पनि जति पढ्छौ र पढाउँछौ त्यति के हुन्छ? त्यति राजाराम भाइजी के हुन्छ? जति पढ्ने पढाउने काम जति हुन्छ त्यति के हुन्छ? त्यति उच्च पद पाउँछौ
स्ट्याटस, सत्युगमा हाम्रो स्ट्याटस होइन पद ठुलो हुन्छ। फरक त हुन्छ नि, दास दासीहरूमा पनि नम्बरवार हुन्छन्। सारा कुरा पढाइमा आधारित छ। अब आफूसँग सोध्नुपर्छ, मैले कति पढ्छु, भविष्य जन्म जन्मान्तरमा के बन्छु। जन्म जन्मान्तर जे बनिन्छ फेरि कल्प कल्पान्तर त्यही बनिन्छ होइन। बाबुले नयाँ कुरा भन्नुभयो, जन्म जन्मान्तर जे बनिन्छ फेरि कल्प कल्पान्तर त्यही बनिन्छ। त्यसैले पढाइमा पुरा ध्यान दिनुपर्छ। बुझ्नुभएको छ? विष पिउन त एकदमै छोडिदिनुपर्छ। बाबुले विकारलाई विष भन्नुहुन्छ होइन, काम क्रोध लोभ मोह होइन, विकारलाई त बिल्कुलै छोडिदिनुपर्छ। सतयुगमा त यस्तो भनिँदैन, मुत पलिती कपड धोए। यति बेला सबैको देह सडेको छ होइन। सायद गुरु ग्रन्थ साहिबमा भनिएको छ कि मुत पलित, भगवान आएर मुत पलिती कपड धोए अनि त्यसपछि के छ भगवानले आएर फोहोर कुरा धुनुहुन्छ। जस्तै परमात्माले वास्तवमा आएर आत्माको फोहोर मैला, आत्मामा भएको विकार, हामी मानव आत्माहरूमा भएको पुरानो संस्कार रूपी फोहोरलाई बाबाले धुँदै हुनुहुन्छ। केले धुनुहुन्छ? कस्तो साबुन प्रयोग गर्नुहुन्छ बाबाले? कुन साबुन प्रयोग गर्नुहुन्छ हजुर? बाबाले मनमना भएको साबुन प्रयोग गर्नुहुन्छ होइन, लक्स साबुन। त बाबा भन्नुहुन्छ यति बेला सबैको देह सडेको छ। बाबाले छिछि शरीर भन्नुहुन्छ होइन। कति जम्सहरू कीटाणु छ, बाहिरबाट सुन्दर देखिने गोरो देखिने छालामा पनि भित्र कति जम्स कीटाणुहरू छ हेर्नु त होइन। माइक्रोस्कोपले हेर्ने हो भने सबै कति फोहोर देखिन्छ होला। सबैको देह कति सडेको छ। तमो प्रधान छ नि। सबैभन्दा पुरानो चोला कसको हो? शरीरलाई चोला पनि भनिन्छ कि। सबैभन्दा पुरानो चोला कसको हो? बाबा सोध्नुहुन्छ। हाम्रो जो देवकुलको आत्माहरू छन् उनीहरू नै झन् धेरै रोगी होइन, झन् धेरै चाहिँ त्यो पतित देखिन्छ नि, झन् बाबाको बच्चाहरू। हाम्रो बाबा भन्नुहुन्छ हामीले यो शरीर फेरिरहन्छौँ। कति बेला सोध्नुहुन्छ फलाना त ओम शान्ति गरेर पनि त्यस्तो छ होइन, त्यही भएर झन् जानै मन लाउन मलाई, त्यस्ता मान्छे जाँदो रहेछन् ओम शान्तिमा। तर वास्तवमा हस्पिटलमा को जान्छ? बिरामी मान्छे त जान्छ नि होइन। उपचार कसको लागि आवश्यक छ? जो बिरामी छ उसैलाई उपचारको आवश्यक छ। त्यसैले त यो कुरा सुनिन्छ होइन। बाबा भन्नुहुन्छ सबभन्दा पतित चोला तिम्रो छ। आत्मा पतित बन्दै जान्छ, शरीर पनि पतित पुरानो हुँदै जान्छ। शरीर त परिवर्तन हुनुपर्छ, आत्मा त परिवर्तन हुँदैन। आत्मा त त्यही आत्मा हो नि है। जस्तो पेनड्राइभमा 1000 2000 गीत पनि अट्छ सानो मेमोरी कार्डमा, त्यस्तै यो आत्मा यति सानो छ, कस्तो छ तारा जस्तै छ। आँखाले पनि देखिन्न, माइक्रोस्कोपले पनि देखिन्न। यति सानो आत्मामा फेरि कति जन्मको रोल भरिएको छ होइन। त बाबा भन्नुहुन्छ कि शरीर त आत्मा त परिवर्तन हुँदैन। आत्माले स्वयं भन्छ मैले शरीर छोडिदिन्छु, देही अभिमानी बन्नुपर्छ होइन। शरीर छोडी त्यही भएर बुढाबुढीले भन्नुहुन्छ सर्ने होइन, सर्ने मर्ने होइन नानी, सर्ने हो भन्नुहुन्छ कि होइन। सर्ने ठाउँ डेरा सर्ने भने के। आत्माले यो शरीरलाई छोडेपछि आत्माको मृत्यु हुँदैन, आत्माले केवल डेरा सर्छ। बाबा भन्नुहुन्छ मनुष्य सबै देह अभिमानी छन्। आधा कल्प हुन्छन् देह अभिमानी, आधा कल्प हुन्छन् देही अभिमानी। देही अभिमानी हुनाले सतयुगी देवताहरूलाई मोहजितको पदवी मिलेको छ। देहको अभिमानमा आएपछि बल्ल हुने रहेछ लगाव, एट्याचमेन्ट होइन। त बाबा भन्नुहुन्छ सतयुगी देवताहरूलाई के को पदवी टाइटल मिलेको छ? मोहजितको पदवी मिलेको छ। किनकि त्यहाँ म आत्मा हुँ भन्ने सम्झन्छन्। यस्तो होइन कि त्यहाँ एकदम प्राकृतिक रूपमा हुन्छ त्यो स्मृति, नेचुरल हुन्छ। जस्तो यहाँ चाहिँ के छ, देह अभिमान नेचुरल छ। म हिन्दू हुँ, म त फलानु कुलको हुँ, म फलानु जातको हुँ, म गोरो छु, यो सबै के छ अहिले नेचुरल छ देह अभिमान। सत्यमा बाबा भन्नुहुन्छ हर आत्माले, हर देवी देवतालाई के हुन्छ नेचुरल स्मृति रहन्छ कि म आत्मा हुँ होइन, म एकदम ज्योति स्वरूप हुँ, म शरीर होइन। त्यसैले उनीहरू के हुन्छन्? मोहजित हुन्छन्। अब यो शरीर छोडेर अर्को लिनु छ। देवताहरूले यो सम्झिन्छन् मोहजित राजाको पनि कथा छ नि। मोहजित राजाको कथा सुन्नुभएको छैन? हाम्रो सरिता बहिनीले सुन्नुभएको छैन अरे, थोरै भनिहाल्छ है। एउटा चाहिँ राजकुमार
एउटा देशको राजकुमार जङ्गलमा सिकार खेल्न जानुपर्छ सिपाहीहरू लिएर सिपाहीसँगै जानुपर्छ र यति छिटो जानुपर्छ कि त्यो घोडामा चढेर सिपाहीहरू पछाडि छुटेछन् जङ्गलभित्र पस्दा पस्दै अनि एक्लै हुनुपर्छ अनि साँझ परेछ अनि एउटा ऋषिको कुटी नजिकै पुगेर अब यहाँ बास बस्नु पर्यो भनेर चाहिँ घोडालाई त्यहाँ राखेर आफूभित्र त्यो ऋषिलाई भेट्नुपर्छ अनि ऋषिले तिमी को हो भनेर सोद्धाखेरि म मोहजित राजाको छोरा हुँ राजकुमार हुँ म मोहजित देशको चाहिँ म राजकुमार हुँ भनेर भन्नुपर्छ अनि कस्तो मोहजित भन्दाखेरि मेरो देशमा सबै मेरो राजा मेरो बुवा मोहजित हुनुहुन्छ मोहलाई जित्नु भएको छ मैले पनि मोहलाई जितेको छु भन्नुभयो कि अनि त्यो ऋषिले के भन्नु होला मैले यत्रो तपस्या गरेर त मैले मोहलाई जिते छैन तिमीले मोहलाई जित्यो भनेर मैले कसरी बताउँछु फेरि राजकुमारले भन्नुहुन्छ मैले मात्रै होइन मेरो बुवाले मात्रै होइन मेरो देशमा त सबै प्रजाले पनि मोहलाई जितेका छन् अनि त्यसपछि अब नत्र परीक्षा लिनुहोस् होइन भन्दाखेरि ऋषिले के गर्छन् उसको सर्ट माग्छन् नि लगाएको कमिज राजकुमारले लगाएको कमिज माग्छन् अनि एउटा जङ्गली जनावरलाई मारेर त्यो रगतले त्यो कमिजलाई ओतप्रोत गर्छन् कि अनि त्यो देशमा जान्छन् मोहजित देशमा गएर प्रजालाई सुनाउँछन् तिम्रो देशको राजकुमार त मर्यो जङ्गली जनावरले चाहिँ प्रहार गरेर मर्यो भनेर प्रमाण स्वरूप त्यो कमिजलाई देखाउँछन् अनि त्यसपछि प्रजाले के भन्छन् के भयो त नि मरेर अर्को के अरे छँदैछ ठुलो कुरै भएन उनीहरूले चाहिँ त्यसलाई साधारण रूपले लिन्छन् अनि त्यो ऋषिले के जेनरलाइज के गर्छन् भने पक्कै यो बदमास थियो होला यो राजकुमार मरे पनि प्रजालाई कुनै दुःख छैन होइन त्यसपछि चाहिँ अनि दरबारमा जान्छन् अनि दरबारमा गएर चाहिँ राजाको त्यो राजकुमारको दाइ र दिदी या बहिनीलाई भन्छ तिम्रो भाइको त मृत्यु भयो यसरी जङ्गलमा सिक जाँदाखेरि के भयो त नि मृत्यु त सामान्य कुरा हो होइन आत्मा आखिर एक दिन मर्नै पर्छ भनेर उनीहरूले पनि भन्छन् अब ऋषिले सोच्यो पक्कै बदमास थियो होला दिदी र दाइलाई एकदम दुःख दिएको थियो होला अनि आफू राजा बन्ने खुसीले चाहिँ यिनीहरूले साधारण रूपले लिएका छन् अनि राजाले सुनाउँदा राजा पनि दुखी हुन्न अब अन्त्यमा कसलाई सुनाउँछन् त्यो राजकुमारको श्रीमती र आमालाई सबभन्दा मोह त कसलाई हुन्छ जीवन साथीलाई अर्को आमालाई हुन्छ म अनि त्यो ऋषिले सुनाउँछन् आमालाई र श्रीमतीलाई सुनाउँदा उनीहरूले पनि त्यस्तै प्रतिक्रिया दिन्छन् के ठुलो कुरै होइन आत्मा त अझ अमर अविनाशी छ आत्माले गएर फेरि अर्को ठाउँमा खेल खेल्छ उनीहरू पनि साधारण तरिकाले लिन्छन् त त्यसपछि निश्चय हुन्छ त्यो ऋषिलाई यो पक्का यो देशमा सब मोहजित रहेछन् होइन वास्तवमा यो कथाको तात्पर्य के हो भने मोहले के गर्छ दुःख दिन्छ जुन गीताको अन्तिम पाठ छ नि अन्तिम पाठको अन्तिम श्लोकमा नष्टु मोह होइन स्मृति स्वरूप भनेर भगवान्ले सिकाउनु भएको छ होइन यदि हाम्रो आफ्नो शरीरसँग मोह छ देहका इष्टमित्रहरूसँग होइन किनकि एक दिन त देहलाई छोड्नै छ देहका पदार्थसँग देहका सम्बन्धीसँग सबभन्दा धेरै मोह मान्छेको आफ्नै शरीरसँग हुन्छ अरे होइन त बाबा भन्नुहुन्छ बाबाले पटक पटक मुरलीमा यो उदाहरण दिइरहनुहुन्छ होइन देवी देवताहरूलाई मोहजितको पदवी मिलेको छ होइन त त्यहाँ किनकि यो निश्चय हुन्छ आत्मालाई त्यहाँ ज्ञान हुन्छ कि मैले यो शरीर छोडेर अर्को लिनु छ बाबाले सम्झाउनुहुन्छ देवी देवता मोहजित हुन्छन् खुसीसँग एक शरीर छोडेर अर्को लिन्छन् बच्चाहरूलाई सारा ज्ञान बाबाद्वारा मिलिरहेको छ पहिला त हामीलाई यो ज्ञान थिएन होइन मोह हुनु त साधारण हो मोह त हुनै पर्यो मान्छे भएपछि हामीले यो कुरालाई जुन साधारण तरिकाले लिन्थ्यौँ अहिले भगवानद्वारा हामीलाई यो सत्य ज्ञान मिलिरहेको छ तिमी पनि चक्कर लगाएर अहिले फेरि आएर बाबासँग मिलेका छौ फेरि आएर मिलेका छौ चक्कर लगाएर कति वर्षपछि भेट भएको छ भगवानसँग 5000 वर्षपछि आफ्नो बुवा विदेश गएको 1 महिनापछि आउँदा त कति खुसी हुन्छ 1 वर्षपछि आउँदा त कति खुसी हुन्छ छोराछोरीलाई के ल्याइदिनु भयो नभेटेको कति भयो होइन त त्यो हेर्ने कति उस हुन्छ होइन त्यस्तै बाबा हुनुहुन्छ बाबा फेरि आएर यत्रो वर्षपछि हामीसँग भेटिराख्नु भएको छ हामीलाई जो अरू धर्ममा परिवर्तन भएका थिए उनीहरू पनि आएर मिल्छन् जो देवकुलको आत्माहरू बिचमा अरू धर्ममा गएर जन्मिएका थिए परिवर्तन भएका थिए उनी फेरि आएर फेरि मिल्छन्
आफ्नो धेर थोर वर्षा लिन्छन्, धर्म नै परिवर्तन भयो नि थाहा छैन। कति समय त्यस धर्ममा रहेका छन्, 2-3 जन्म लिएका हुन सक्छन्। कसैलाई हिन्दूबाट मुसलमान बनाइदिएका भए त्यसै धर्ममा जान्छन् र फेरि यहाँ आउँछन्। हैन, एकदमै गहिरो कुरा बाबाले बताउँदै हुनुहुन्छ। यो पनि विस्तारको कुरा हो। बाबा भन्नुहुन्छ यतिका कुरा याद गर्न सक्दैनौँ, ठिक छ, यत्रो अब गहिरो गहिरो कुरा त याद गर्न मुस्किल छ हैन। के याद गर, आफूलाई बाबाको बच्चा त सम्झ, हैन, म भगवानको बच्चा हुँ यति त सम्झ। राम्रा राम्रा बच्चाहरूले पनि बिर्सिन्छन्, बाबालाई याद गर्दैनन्। यसमा मायाले बिर्साइदिन्छ। तिमी पनि पहिला कसको शिष्य थियौ? चेला हुनु भनेको के हो? कसैको चेला हुनु भनेको उसले भनेको मान्नु, उसको अनुयायी हुनु। यो त फलानाको चेलै भएछ, यसले जे भने त्यही मान्छ हैन भनिन्छ नि। बाबा भन्नुहुन्छ कि तिमी पहिला कसको चेला थियौ? मायाका शिष्य थियौ नि। काम क्रोध लोभ मोह अहङ्कारले भनेको मान्थ्यौ हामीले हैन। तिमी मायाका शिष्य थियौ, अहिले कसको शिष्य बनेका छौ? अहिले शिष्य हैन, बच्चा, अहिले ईश्वरको बच्चा बनेका छौ। यो ड्रामाको पाठ हो। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। कति बेला भन्छ ए ओम शान्तिको चेला रहेछ भन्नुहुन्छ कि हैन। ओम शान्ति कुनै धर्म नै होइन हैन। हामी सबै आत्माहरूको धर्म नै शान्ति हो। यो सबै देहको धर्म हो भन्नुहुन्छ बाबाले। हिन्दू मुस्लिम क्रिस्चियन इसाई यो सबै त देहको धर्म हो। आत्मा त बाँकी सबै आत्माको धर्म एउटै छ, शान्ति छ। हामी सबै आत्माको धर्म। त बाबा भन्नुहुन्छ कि आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। जब तिमी आत्माहरू सबैभन्दा पहिला शरीरमा आएका थियौ तब पवित्र थियौ, फेरि पुनर्जन्म लिँदै लिँदै पतित बनेका हौ। सबभन्दा सुरुमा आउँदा आत्मा पवित्र थियो, फेरि धेरै जन्म लिँदा लिँदै के हुन्छ, आत्मा डिस्चार्ज हुँदै जान्छ, आत्माको एनर्जी लिक हुँदै जान्छ हैन। अब फेरि बाबा भन्नुहुन्छ नष्टो मोह बन, यो शरीरमा पनि मोह नराख। अहिले तिमी बच्चाहरूलाई यस पुरानो दुनियाँदेखि वैराग्य आउँछ हैन। जसलाई भएछ हैन, आफ्नो शरीरसँग मोह छ उसलाई भय हुन्छ। त बाबा भन्नुहुन्छ अहिले तिमी बच्चाहरूलाई यस पुरानो दुनियाँदेखि वैराग्य आउँछ, किनकि यस दुनियाँमा सबैले एक अर्कालाई दुःख दिन्छन्। त्यसैले यस पुरानो दुनियाँलाई बिर्सिदेऊ। एउटा दृष्टान्त छ कि एकजना बाल ऋषि, सानो एउटा चाहिँ बाल ऋषि, जो चाहिँ 7 वर्षको उमेरमा नै उनले घर छोडेर तपस्वी बनेका थिए। उनी एउटा गाउँमा पुग्छन् जहाँ चाहिँ दिनदिनै राति एउटा बाघ आउँछ कि बाघ आएर चाहिँ त्यहाँको बालबच्चाहरूलाई अनि जनावरलाई खाइदिन्छ। अनि एउटा मन्दिरको अगाडि उनी चाहिँ एउटा चौतारीमा बसेर तपस्या गर्न थाल्छन्। साँझको समय थियो। त्यो मन्दिरभित्रको चाहिँ पुजारी आएर तिमी यहाँ नबस बालक हैन, यहाँ त दिनदिन एउटा शेर आउँछ खान्छ भनेर भन्दाखेरि त्यो बालकले के भन्छन्, तपाईँले हे पुजारी बुवा, तपाईँलाई लाग्छ कि मृत्युलाई यो चाहिँ यो भित्ताले छेक्न सक्छ मृत्युलाई? र मैले मृत्युको भए त त्यति बेला नै छोडेँ जब मैले आफ्नो घरलाई छोडेँ, मलाई मृत्युसँग भए छैन भनेर उनी त्यहाँ एकदम तपस्या गरेर बस्छन्। त बाघ आउँछ राति, तर बाघले के गर्छ, बाघ पनि उसको त्यो शान्तिको शक्तिको अगाडि एकदमै झुकेर त्यहाँ बस्छ। हेर्नुहोस् हैन, यो तपस्याले के गर्न सकिन्छ, प्रकृतिलाई पनि बस गर्न सकिन्छ। त बाबा भन्नुहुन्छ तिमीले त्यसैले यस पुरानो दुनियाँलाई बिर्सिदेऊ। हामी अशरीरी आएका थियौँ, फेरि अब अशरीरी बनेर फर्केर जानु छ। अब यो दुनियाँ नै समाप्त हुन्छ। तमो प्रधानबाट सतो प्रधान बन्नको लागि बाबा भन्नुहुन्छ म एकलाई याद गर। कृष्णले त म एकलाई याद गर भन्न सक्दैनन्। कृष्ण त सत्ययुगमा हुन्छन्। बाबाले नै भन्नुहुन्छ मलाई तिमीले पतित पावन पनि भन्छौ, त्यसैले अब मलाई याद गर। मैले पावन बन्ने यो युक्ति बताउँछु, कल्प कल्पको लागि युक्ति बताउँछु। जब पुरानो दुनियाँ हुन्छ अनि भगवान आउनुपर्छ। मनुष्यहरूले ड्रामाको आयु लम्बा चौडा बनाइदिएका छन्। कति बनाएका छन्? कति हजार वर्ष है? 4 लाख लाखौं वर्ष बनाइदिएका छन्। बाबा भन्नुहुन्छ त्यसैले मनुष्यले बिल्कुलै बिर्सिएका छन्। अहिले तिमीले जानेका छौ यो सङ्गम युग हो, यो हो पुरुषोत्तम भन्ने युग।
मनुष्य त बिल्कुलै घोर अन्धकारमा परेका छन्। यति बेला सबै छन् तमो प्रधान, हैन, सत्य ज्ञानको कमी छ, बिल्कुलै अन्धकारमा छन्। अहिले तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। तिमीले नै सबैभन्दा धेरै भक्ति गरेका छौ। अब भक्ति मार्ग समाप्त हुन्छ, भक्ति हुन्छ मृत्यु लोकमा, त्यसपछि आउँछ अमर लोक। तिमीले यति बेला ज्ञान लिन्छौ। बाबा भन्नुहुन्छ यो त के हो त, मृत्यु लोक हो। अचानक मृत्यु हुन्छ, अकालमा मृत्यु हुन्छ। अहिले दुनियाँमा कति भएछ मान्छेलाई म मर्छु भनेर, हैन, त बाबाले हामीलाई मृत्युको भयबाट पनि निकालिदिनु भएको छ, हैन। दुनियाँ सत्ययुग जहाँ चाहिँ अकाल मृत्यु हुँदैन, त्यसलाई बाबाले अमर लोक भन्नुहुन्छ। तिमीले यति बेला ज्ञान लिन्छौ, फेरि भक्तिको नाम निशान रहँदैन। हे भगवान, हे राम, यी सबै भक्तिका अक्षर हुन्। यस ज्ञानमा कुनै आवाज निकाल्नु पर्दैन, हैन। शिव बाबा आउनुभयो धरतीमा पनि भन्न पर्दैन घरिघरि मुखबाट, हैन। यी सबै भक्तिका अक्षर हुन्। बाबा ज्ञानका सागर हुनुहुन्छ, आवाज कहाँ गर्नुहुन्छ? उहाँलाई भनिन्छ नै सुख शान्तिका सागर। सुनाउनको लागि पनि उहाँलाई शरीर त चाहियो नि। भगवानको भाषा के हो यो कसैले जानेका छैनन्। यस्तो त होइन बाबाले सबै भाषाहरूमा बोल्नुहुन्छ, होइन, उहाँको भाषा हो नै हिन्दी। बाबाले एउटै भाषामा सम्झाउनुहुन्छ, फेरि अनुवाद गरेर तिमीले सम्झाउँछौ। विदेशी आदि जति पनि मिल्छन् उनीहरूलाई बाबाको परिचय दिनु छ। आज बाबाले सेवाको लागि, हैन, इसारा गर्दै हुनुहुन्छ। विदेशी आयो भने विदेशीलाई पनि भगवानको परिचय दिनु छ। बाबाले आदि सनातन देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ। त्रिमूर्तिका विषयमा सम्झाउनु पर्छ। प्रजापिता ब्रह्माका कति ब्रह्माकुमारीहरू छन् जो आउँदा पनि पहिला उनीहरूसँग सोध कसको पासमा आउनु भएको छ। बोर्ड लगाइएको छ प्रजापिता, उनी त रचना रच्नेवाला भए उनलाई भगवान भन्न सकिँदैन। भगवान निराकारलाई नै भनिन्छ, हैन। यहाँ चाहिँ हामीले चाहिँ ब्रह्मा बाबालाई भगवान भनेको होइन। कतिपयले चाहिँ ब्रह्मा बाबालाई तिमीहरूको शिव बाबा भनेर भन्छन् कि हामीलाई। तिमीहरूको शिव बाबा त हैदराबाद सिन्धमा रहेछ, हैन, जन्मेको भनेर हामीलाई भन्नुहुन्छ कि। शिव बाबा र ब्रह्मा बाबा अलग हुनुहुन्छ भन्ने कुरा पनि कतिपयलाई ज्ञान छैन। बाबा भन्नुहुन्छ यहाँ चाहिँ कोही साकार देहधारीलाई हामीले भगवान भन्दैनौँ। भगवान त निराकारलाई नै भनिन्छ जसको कुनै देह छैन। यी ब्रह्माकुमारीहरू ब्रह्माका सन्तान हुन्। तपाईँ यहाँ के को लागि आउनु भएको हो? हाम्रा पितासँग तपाईँको के काम? बाबासँग बच्चाहरूको नै काम हुन्छ नि। बाबाले हामीलाई राम्ररी चिनेका छौँ। हामीले बाबालाई राम्ररी चिनेका छौँ। यहाँ गायन गरिएको छ, सन सोज फादर, हामी उहाँका बच्चा हौँ। अच्छा, मीठे मीठे सिकिल थे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। जहाँसुकै बसेर, घरमा बसेर मोबाइलबाट मुरली सुनिराख्नु भएकोहरूलाई पनि बाप दादाको सम्पूर्ण ब्राह्मण परिवारको याद प्यार एवं नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बर, पुरुषोत्तम बन्नको लागि कस्ता कुरा नसुन्ने भन्नुभयो बाबाले आज? पुरुषोत्तम बन्नको लागि कनिष्ठ बनाउने जो नराम्रा कुरा छन् ती सुन्नु हुँदैन। आजको मुरलीमा त बाबाले विशेष गरी जो भक्तिमा धेरै कुराहरू, जो भ्रान्तिका कुराहरू छन्, अन्धविश्वासका कुराहरू छन्, तिनलाई सुन्नु हुँदैन भन्नुभएको छ। त्यसमा पनि बाबाले अरू कुराहरू पनि भन्नुहुन्छ। कसैले परचिन्तन गर्छ, हाम्रो कानमा आएर नराम्रो कुरा सुनाउँछ भने त्यो पनि हामीले सुन्नु हुँदैन, हैन। जुन कुराले हामी हाम्रो मनलाई चाहिँ आत्माको एनर्जीलाई डिस्चार्ज गर्छ, आत्माको शक्तिलाई लिकेज गर्छ अरूको कुरा सुनेर, त्यो कनिष्ठ कुरा पनि हामीले सुन्नु हुँदैन। पुरुषोत्तम बन्नको लागि कनिष्ठ बनाउने जो नराम्रा कुरा छन् ती सुन्नु हुँदैन। एक बाबाद्वारा नै अव्यभिचारी ज्ञान सुन्नु छ।
एक बाबाद्वारा नै अव्यभिचारी ज्ञान सुन्नुहोस्। 2 नम्बर, नष्ट मोह बन्नको लागि के गर्ने? बाबुले टेक्निक दिनुभएको छ। मोहलाई नष्ट गर्नु छ भने कस्तो पुरुषार्थ गर्ने? देही अभिमानी बन्ने, सोल कन्सियस बन्ने। देही अभिमानी बन्ने पुरा पुरुषार्थ गर्नुहोस्। म यो देह होइन, देहबाट अलग छु हैन, यो पुरा पुरुषार्थ गर्न छ। बुद्धिमा रहोस्। यो पुरानो दुनियाँ, पुरानो दुःख दिने दुनियाँ हो। पछि टिप्नु होला है, आजले ढिलो भएको छ। बुद्धिमा रहोस्, यो पुरानो दुःख दिने दुनियाँ हो, यसलाई बिर्सिनु छ। कलियुगमा हरेक चिजले दुःख दिन्छन् हैन, त्यो पुरानो दुनियाँलाई बिर्सिनु छ। यससँग बेहदको वैराग्य होस्, यससँग बेहदको वैराग्य होस्। अच्छा, बाबाको वरदान, फलो फादरको पाठद्वारा, फलो फादरको पाठद्वारा मुस्किललाई सहज बनाउने, मुस्किललाई सहज बनाउने तीव्र पुरुषार्थी भव। फलो फादरको पाठद्वारा मुस्किललाई सहज बनाउने तीव्र पुरुषार्थी भव। विस्तारमा, मुस्किललाई सहज बनाउन वा लास्ट पुरुषार्थमा सफलता प्राप्त गर्नको लागि पहिलो पाठ हो फलो फादर। यो पहिलो पाठले नै लास्ट स्टेजलाई समीप ल्याउँछ। यस पाठबाट अभुल एक रस तीव्र पुरुषार्थी बन्छौ, किनकि कुनै पनि कुरामा मुस्किल तब लाग्छ जब फलो गर्नुको सट्टा आफ्नै बुद्धि चलाउँछौ। जीवनमा कुनै पनि परिस्थिति आउँछ जब हामीले निर्णय गर्नुपर्ने हुन्छ, त्यति बेला के गर्ने? ब्रह्मा बाबा भएको भए के गर्नुहुन्थ्यो यति बेला? अथवा हाम्रो अगाडि अग्रज दिदीहरू हुनुहुन्छ, महारथी दिदीहरू, दिदी भएको भए के गर्नुहुन्थ्यो हैन? त हामीले ट्याली गर्नुपर्छ आफ्नो हरेक कर्मलाई हैन। त मुस्किल तब लाग्छ, कहिले लाग्छ मुस्किल? जब फलो फादर गर्नुको सट्टा आफ्नै बुद्धि चलाउँछौ, यसबाट आफ्नै सङ्कल्पको जालमा फस्छौ। फेरि समय पनि लाग्छ र शक्ति पनि लाग्छ। यदि फलो गर्दै गयौ भने समय र शक्ति दुवै बच्छ, जम्मा हुन जान्छ। अच्छा, आज स्लोगन, सच्चाई सफाईलाई धारण गर्नको लागि आफ्नो स्वभावलाई सरल बनाऊ। सच्चाई सफाईलाई धारण गर्नको लागि आफ्नो स्वभावलाई सरल बनाऊ। ओम शान्ति। अच्छा, मुरलीको मुख्य सारमा थियो, मीठे बच्चे, सर्वोत्तम योग यो संगम हो। यसमा नै तिमी आत्माहरू परमात्मासँग मिलन मनाउँछौ। यही हो सच्चा सच्चा कुम्भ। प्रश्न छ, कुन चाहिँ पाठ बाबाले नै पढाउनुहुन्छ, कुनै मनुष्यले पढाउन सक्दैन? उत्तर छ, देही अभिमानी बन्ने पाठ एक बाबाले नै पढाउनुहुन्छ। यो पाठ कुनै देहधारीले पढाउन सक्दैन। सबैभन्दा पहिला तिमीलाई आत्माको ज्ञान मिल्छ। तिमीले जानेका छौ हामी आत्माहरू परम धामबाट कलाकार बनेर पाठ खेल्न आएका हौँ। अब नाटक पुरा हुन्छ, यो ड्रामा बनी बनाउँछ। यसलाई कसैले बनाएको होइन, त्यसैले यसको आदि र अन्त्य पनि छैन। गीत छ, जाग सजनिया जाग, नयाँ युग आया रे। ओम शान्ति।